नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिले सम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला सँगै एक लाइक पनि गर्दिनु होला नेपाली टिमलाई सपोर्ट गर्नुहुन्छ भने माया गर्नुहुन्छ भने र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि चाहिँ नेपाल क्रिकेट टिमको लागि एकदमै खुशीको खबर रहेको छ भारत र पाकिस्तानले नेपालको खेलाडीहरूलाई निराश बनाएको बेलामा चाहिँ आइसिसीबाट चाहिँ ठूलो खुशीको खबर आएको छ र आइसिसीले अलिकति भए पनि खुशी थपेको छ नेपाल क्रिकेट र नेपाली खेलाडीहरूलाई टी ट्वेन्टी अन्तर्राष्ट्रियमा इङ्ल्यान्डले कृतिमानी स्कोर बनाएको छ तर पनि रेकर्ड नेपालको बराबरी गर्न सकेको छैन अथवा नेपालको रेकर्डलाई तोड्न समेत सकिरहेको छैन यसको बारेमा अपडेट रहनेछ र आइसिसीले यो रेकर्ड सम्बन्धी पहिलो पटक सेयर गरेको छ पोस्ट गरेको छ नेपाल क्रिकेट टिमको बारेमा र यो खुशीको खबर रहेको छ र यो सँगै आइसिसी वरियतामा नेपाल क्रिकेट टिमका खेलाडीहरू अगाडि आएका छन् भारतका हार्दिक पाण्ड्या जस्तो खेलाडी नेपालको खेलाडीहरू भन्दा पछाडि वरियतामा रहेका छन् यो सम्बन्धी पनि खबर रहनेछ अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला र एक लाइक भने जरुर गरिदिनु होला आउनुहोस् अब भिडियोमा अगाडि चर्चा गरौं सर्वप्रथम त आइसिसीको वरियताको बारेमा चर्चा गरौं त्यसपछि नेपालको रेकर्ड बारेमा आइसिसीले दिएको खुस खबरको बारेमा पनि कुराकानी गर्नेछौं आइसिसीको पछिल्लो वरियतामा एकदिवसीय ब्याट्सम्यान तर्फ नेपालका दुई खेलाडी भारतका दुई चर्चित ब्याट्सम्यानहरू भन्दा अगाडि आएका छन् हार्दिक पाण्डे र शिखर धवनलाई पनि पछाडि पारेका छन् आइसिसीको पछिल्लो एकदिवसीय ब्याट्सम्यानहरूको वरियतामा नेपालका आसिफ शेख 72 स्थान र रोहित कुमार पौडेल 79 स्थानमा उक्लिन सफल भएका छन् भने उक्त वरियतामा भारतका शिखर धवन 87 स्थानमा छन् उनी अघिल्लो वरियताको तुलनामा तीन स्थान तल झरेका हुन् अर्का भारतीय ब्याट्सम्यान हार्दिक पाण्ड्या भने 91 स्थानमा रहेका छन् उनी अघिल्लो वरियताको तुलनामा एक स्थान तल झरेका छन् उनी इन्डियन प्रिमियर लिग क्लब मुम्बई इन्डियन्सका नयाँ कप्तान समेत रहेका छन् यसै गरी नेपालका अर्का ब्याट्सम्यान कुशल भुर्तेल नयाँ वरियताको 96 स्थानमा रहेका छन् उक्त वरियतामा अफगानिस्तानका नजिबुल्ला जर्दान 80 स्थानमा अफगानिस्तानकै मोहम्मद नाबी 81 स्थानमा र वेस्ट इन्डिजकै ब्रान्डन किङ 82 स्थानमा रहेका छन् भने पछिल्लो एकदिवसीय ब्याटिङ वरियतामा पाकिस्तानका बाबर आजम अहिले पहिलो नम्बरमा रहेका छन् उनी भारतका युवा ब्याट्सम्यान शुभमन गिललाई पछि पार्दै पहिलो स्थानमा उभिएका हुन् एकदिवसीय बोलिङ वरियतामा भने दक्षिण अफ्रिकाका केशव महाराज पहिलो स्थानमा छन् अस्ट्रेलियाका जोस हेजलवुड दोस्रो भारतका मोहम्मद सिराज तेस्रो स्थानमा छन् भने अस्ट्रेलियाका एडम चम्पा चौथो स्थानमा रहेका छन् भने भारतका जसप्रीत बुमरा पाँचौं स्थानमा रहेका छन् नेपालको तर्फबाट सन्दीप लामिछाने भने 32 स्थानमा रहेका छन् अवश्य पनि यो ठूलो खुसीको कुरा रहेको छ आइसिसीको वरियतामा हार्दिक पाण्ड्या शिखर धवन जस्ता खेलाडीहरूलाई पनि नेपाली खेलाडीहरूले बिस्तारै पछि पार्दै रहेका छन् र यो खुसीको खबर पनि रहेको छ आइसिसीले खुस खबर दिइरहेको छ अर्को एउटा सामग्री पनि रहेको छ टी ट्वेन्टी अन्तर्राष्ट्रियमा इङ्ल्यान्डले कृतिमानी स्कोर बनाएको छ तर नेपालको जतिको स्कोर बनाउन सकेको छैन यसको बारेमा पनि चर्चा रहेको छ र आइसिसीले एउटा पोस्ट सेयर गरेको छ र नेपाल टपमा रहेको जनाएको पनि छ दर्शक महानुभावहरु घरेलु टिम वेस्ट इन्डिज विरुद्धको चौथो टी ट्वेन्टी खेलमा इङ्ल्यान्डले कृतिमानी 267 रन बनाएको थियो र इङ्ल्यान्डको लागि यो टी ट्वेन्टी अन्तर्राष्ट्रियमा अहिलेसम्मकै ठूलो स्कोर पनि रहेको छ समग्र टिममा भने यो पाँचौं ठूलो स्कोर रहेको छ सर्वाधिक स्कोरको रेकर्डमा चाहिँ नेपालको नाम टपमा रहेको छ सर्वाधिक स्कोर बनाउने टिम चाहिँ नेपाल नै रहेको छ नेपालले एसियन्स गेममा मंगोलिया विरुद्ध 314 रन 3 विकेट गुमाएर बनाएको थियो दर्शक महानुभावहरू यो स्कोर अहिलेसम्म कसैले पनि तोड्न सकिरहेको अवस्था चाहिँ छैन अफगानिस्तानले पनि 278 बनाएको थियो 3 विकेट गुमाएर आयरल्यान्ड विरुद्ध र त्यस्तै गरी चेक रिपब्लिकले 278 रन बनाएको थियो 4 विकेट गुमाएर टर्की विरुद्ध भने मलेसियाले 268 रन बनाएको थियो 4 विकेट गुमाएर थाइल्यान्ड विरुद्ध इङ्ल्यान्डले 267 रन बनाएको थियो 3 विकेट गुमाएर वेस्ट इन्डिज विरुद्ध जुन हालै एक दुई दिन अगाडि भएको म्याचमा बनाएको थियो भने घरेलु टिमले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको इङ्ल्यान्डले 3 विकेटको क्षतिमा यो रन बनाउन सफल भएको थियो जहाँ फिलिप साल्टले 119 रन पनि बनाएका थिए र टी ट्वेन्टीमा नेपालले अहिलेसम्म हाइजेस्ट टिम टोटल बनाउनेमा चाहिँ नेपाल पहिलो स्थानमा नै छ र 2023 चीनमा जुन भएको एसियन्स गेममा नेपालले 314 रन बनाएको थियो र त्यसपछि अफगानिस्तान रहेको छ दोस्रो नम्बरमा तेस्रो नम्बरमा चेक रिपब्लिक रहेको छ भने चौथो नम्बरमा मलेसिया र पाँचौं नम्बरमा इङ्ल्यान्ड रहेको छ दर्शक महानुभाव यो टप फाइभ टिम रहेका छन् हाइजेस्ट टिम टोटल बनाउनेमा चाहिँ नेपालको नाम टपमा रहेको छ यस्ता रेकर्डहरू नेपाल क्रिकेट टिमले बनाएको छ र पहिलो रेकर्डको बारेमा चाहिँ आइसिसीले बल्ल थाहा पाएछ इङ्ल्यान्डले टोटल बनाइसकेपछि यो पोस्ट गर्दा नेपालको नाम सर्वप्रथम पहिला देखिएको दर्शक मान बाबु र आइसिसीले आफ्नो वेबसाइटमा पनि यो पोस्ट गरेको छ र सेयर गरेको छ यसले नेपाली समर्थकलाई खुसी बनाएको छ नेपाली खेलाडीहरूलाई खुसी बनाएको छ नेपाली टिमको लागि खुसीको खबर रहेको छ र विश्वले एउटा जानकारी लिने अवसर पनि दिएको छ किनकि आइसिसी भनिसकेपछि विश्वले चर्चा गर्ने र ध्यान दिने गर्छ त्यस कारणले गर्दा आइसिसीले पोस्ट गरिसकेपछि अब विश्वलाई थाहा भइसकेको छ नेपालले यति ठुलो रेकर्ड बनाएको रहेछ त्यो आफैमा एउटा ऐतिहासिक पनि रहेको छ यस्ता रेकर्डहरू थुप्रै
थुप्रै छन् आईसीसीले पोस्ट गर्नुपर्ने सबैभन्दा छिटो 50 रन बनाउने खेलाडी पनि नेपालकै रहेका छन् दीपेन्द्र सिंहरी र सबैभन्दा छिटो 100 रन बनाउने कम बलमा नेपालकै कुशल मल्ल रहेका छन् यस्ता रेकर्डहरू पनि रहेका छन् र नेपाल क्रिकेट टिमको 272 रनको सायद जित हुनुपर्छ यो पनि एउटा आफैमा रेकर्ड छ यसको बारेमा पनि आईसीसीले अब विस्तारै जानकारी चाहिँ दिनेछ र पोस्ट गर्नेछ विस्तारै थाहा हुनेछ विश्वलाई भन्ने चाहिँ हामीलाई लाग्छ दर्शक महानुभावहरू यही नै खुसीको खबर रहेको थियो र यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला अब आउने दिनहरूमा चाहिँ नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्दै यस्तै विभिन्न रेकर्डहरू बनाउन सकोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना बेस्ट अफ लक टिम नेपाल र सम्पूर्ण खेलाडीहरूलाई पनि शुभकामना दिनुहोला उत्कृष्ट प्रदर्शनको लागि र मेहनत गर्दै गर्नुहोला भनेर शुभकामना दिन नबिर्सिनु होला र च्यानललाई यस्तै जानकारीको लागि सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक पनि गरिदिनु होला भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा अर्को सामग्रीसँगै अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट